नमस्ते। विशेष जानकारी को सिलसिलालाई कन्टिन्यू गर्दै आजको भिडियोमा मारुति ओमिनी सिटर भ्यान रहेको छ। यो गाडीलाई उत्पादन गर्ने समयमा कम्पनीले मध्यम वर्गलाई ध्यानमा राखी यो गाडीलाई मार्केटमा ल्याएको थियो र यो गाडी मार्केटमा आएपछि धेरैभन्दा धेरैको मन जित्न सफल रहेको यो एक गाडी हो। हेर्दाखेरि सानो गाडी देखिए पनि यसमा धेरैजना अटाउने 8 जनासम्मको क्यापेसिटी सिट भएको यो गाडी के छ त यसको विशेषताहरू हेरौँ। यो गाडीमा 3 सिलिन्डर 796 सिसी इनलाइन पेट्रोल इन्जिन दिएको थियो भने यसमा 4 स्पिड मेनुअल गियरको साथमा 120 किलोमिटर प्रति घन्टाले दिएको थियो र यसमा 15 देखि 16 किलोमिटर प्रति लिटरको माइलेज हाइवे माइलेज दिएको थियो भने सिटीभित्र 12 देखि 13 किलोमिटरको माइलेज देख्न सकिन्थ्यो र त्यस्तै गरी यो गाडीको हर्स पावर 35 BHP 5000 RPM दिएको थियो भने यो गाडीको टर्क 59 Nm 2500 RPM दिएको थियो र त्यस्तै गरी यो गाडीलाई सौदिलो सानो टायर 12 इन्चको टायर लगाएको थियो भने यो गाडीको व्हील बेस 1840 मिलिमिटरको रहेको थियो। त्यस्तै गरी यो गाडीको लम्बाइ 3370 मिलिमिटरको रहेको थियो भने यो गाडीको चौडाइ 1410 मिलिमिटरको रहेको थियो र यो गाडीमा 36 लिटरको पेट्रोल ट्याङ्क दिएको थियो। मारुति ओमिनीलाई 2019 सेफ्टी नमको हिसाबले क्रास टेस्ट पछाडि यो गाडीलाई डिस्कन्टिन्यू गरिदिएको थियो र अब भने 2022 लागिसकेको छ। के अब यो 2022 पछि यो गाडी फेरि नयाँ रूप नयाँ उदायमानमा फेरि मार्केटमा आउने हो कि होइन भन्ने विषयमा धेरैजनाको चासो रहेको छ र अब यो गाडी मार्केटमा आउँदाखेरि नयाँ इलेक्ट्रिक भ्यारेन्टमा आउन सक्नेछ र यो गाडी जापानिज कम्पनी भएको कारण यो गाडीको विषयमा भने अहिलेसम्म कुनै अटो एक्सपोमा यो यसको विषयमा केही आएको छैन र यो गाडीको सट्टामा भने अल्टो भने 2022 अटो एक्सपोमा भने यो गाडी देखिसकेको छ र मारुति ओमिनीको सट्टामा भने तपाईँहरूले यो नयाँ भ्यारेन्टमा आएको यो 2022 लागि लन्च भइसकेको यो अल्टो भने सानो हेर्दाखेरि चिटिक्क परेको गाडीलाई भने लिन सक्नुहुनेछ र त्यस्तै गरी कमर्सियल युजको लागि सुजुकीको इको 7 सिटर 5 सिटर यी दुईवटा गाडीलाई पनि लिन सक्नुहुनेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै जानकारीको विषयमा भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला र आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै जानकारीका विषयमा भिडियोहरू हेर्नको लागि भने सजिलो हुनेछ।